अनि आजको दिन चाहिँ रहेछ लक्ष्मी पूजा। लक्ष्मी पूजा पुज्नको लागि चाहिँ यता मान्छे चाहिँ रेडी हुँदैछ। यहाँ जानु भनेको यो ड्राइभरै ढिलो उठ्छ क्या, ड्राइभरै ढिलो उठेर हो नि त, खासमा गर्छ होइन क्या कहिले। अनि गाडीमा कहिले क्लासमा लागेको छैन क्या, ऊ कसमा भनेको के हो घर देखिरहेको यहाँदेखि त्यो हो हाम्रो घर होइन। Hello everyone, good morning and welcome back to my channel again. This is me Anita Chamling. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम आराम छु। अनि आज चाहिँ हामी तिहार मनाउन हामी घर जाँदै छौं। बाहिर म चाहिँ बाइकमा जाने अनि अब माइली कान्छी अर्को बहिनीहरु चाहिँ उनीहरु भोलि आउँछ, उनीहरु गाडीमा आउँछ। अनि हुन्छ भने बाटोको हालत कस्तो छ भनेर चाहिँ अब भनिराख्नु पर्दैन, प्राय सबैजनाले देख्नु भएको छ। उता भोजपुर उता उदयपुर जाने मान्छेहरूले चाहिँ देखिराख्नु भएको छ होला। ढिलो पनि भइसक्यो, घामले पोल्छ आज। अहिले त म यतिकै राम्रो भएको छु नि, अलिअलि घसेको छु। अहिले एकछिनमा हेर्नुपर्छ यो अनुहार कस्तो हुन्छ भनेर चाहिँ हैन। आया कस्तो हात बल्छ। लक्ष्मी पूजा पुज्नुको लागि चाहिँ यता कान्छी चाहिँ रेडी हुँदैछ। यसले चाहिँ आज यहीँ पूजा गर्छ अरे। माइलीले चाहिँ आज पूजा गर्नु मिल्दैन हैन, त्यही को यहाँ सजियो त। घाममा डर्छु भनेर चाहिँ मैले लगाएको खास भाइको ज्याकेट। अनि भारी यत्रो भाइको ब्याग यता छ। अनि अब म मर्दिने म्यानेज गरेर घर चाहिँ पुग्नु पर्ने हुन्छ। अनि गर्ने जस्तो भारी उठाउँ भारी ओहो गुन्डै जस्तो देख्यो त हो। हामी चाहिँ लागेको कान्छी सबै ढोका लगाए, अब गुन्डा जस्तो निस्केको। भारी लगाउन सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु मेरो भिडियो मार्फत। भिडियो के कस्तो लाग्छ हेर्दै गर्नु होला। एउटा सुर्ती किन्नु बाँकी छ। अब त्यो सुर्ती किनेपछि चाहिँ अनि हाम्रो यात्रा फेरि सुरु हुन्छ। अफरोडको अघि बिहानै जानु भनेको यो ड्राइभरै ढिलो उठ्छ क्या, ड्राइभरै ढिलो उठेर हो नि त खासमा। नत्र भने त अघि बिहानै जाने हो क्या आज। यो ड्राइभर काम लागेन मेरो ड्राइभर। मेरो सोच पुऱ्याएर काम पुऱ्याइसक्यो। यस्तो पुऱ्याएपछि त्यो जाने बिस्तारै गर्नु राति पुग्नुपर्छ। यस्तो कुरा छ। थाकिरहेको छु क्या। के भयो डराले सय पुराकै छैन। अब सय पुराइ भन्नु त म त ल। अब हामीले चाहिँ पसलमा सामान पनि यसरी नै किन्यौँ। अब माग्यौँ के गर्नु, खोइ पैसा खुजेछ होस् कसमा। ठाउँमै ल्याइदिनु भयो सामान पनि। त्यस पछाडि लेगाडमा झुन्डाइ पनि दिनुभयो दाइले। अनि दाइ चाहिँ एकदमै राम्रो हुनु त भने अब व्यापारी हो, चाडबाडको बेला व्यापार भइरहेको हुन्छ त्यति त कसैले पनि गर्दैन नै।
म भानी गर्दिनँ के गर्छ होइन क्या तैँले अनि गाडीमा तैँले चस्मा लगाएको छैन अब चस्मा भनेको के हो गाडीको चस्मा अब मान्छेको चस्मा त चस्मा भइहाल्यो तर गाडीको पनि त चस्मा हुन्छ नि त पछाडि लुकिङ ग्लास भन्ने यो हेर्नु पर्यो तैँले नलाई हिँडेको छ अनि मलाई डर नलागेर कसलाई लाग्छ लु भन्छ मलाई डर लाग्छ अहिले पैसा जान्छ नि त मेरो पैसा मागो भने त मेरो जान्छ नि त भाइ त यति पनि बुझ्दैन कस्तो छ त ल हामी स्ट्यान्ड यो चाहिँ स्ट्यान्ड हो चत्राको स्ट्यान्ड पहिला हामी अब गाउँदेखि झर्दाखेरि चाहिँ यहाँनिर बजार हाम्रो चाहिँ यहाँ यो सपिङ गर्ने ठाउँ पनि यही हो है चामल नुन तेल सबै किन्नु पछि मात्रै हो बार क्षेत्रतिर गएको हामी बार क्षेत्रसम्म पुगेको भनेको पछि हो क्या नत्र भने सुरुमा चाहिँ हामी यहीँ किन्नु आउनु अनि यहाँदेखि भारी बोकेर जान्छौँ कसको मेबी हुन सक्छ मलाई थाहा भएन मैले भिडियो हेरेको चिन्दिनँ हुन त अब चिनेन है थिएँ भनेर फेरि मलाई गाली नगर्नु होला राम्रो छ नि त यता तलतिर भ्यूहरू धेरै कुदाएपछि त बोलेकै केही सुनिँदैन अनि म पनि क्यामेरा टेर्साउनु पनि कता टेर्साउनु मेरो मोबाइलले झार्दी पठाउँछ कि जस्तो हुन्छ अनि डर लाग्छ नि हौ एकचोटि पछाड्यो भने फुटिजान्छ मेरो मोबाइल अनि किन्ने पैसा छैन त्यही भएर बिस्तार बन्दैछ घरहरू पनि पहिलाकै जस्तो खोलाले मान्छे बगाएको कुन खोलाले हो त्यही होला यही जस्तो त लाग्यो अनि मान्छेहरू पनि उस्तै हुन्छ नि त अब हेर्दै भलाएको देखि के गल्ती भन्नु हौ अनि भलाएको देखि चाहिँ अनि किन कुदाउनु कुदाउनेको होइन कुदाउनेको गल्ती हो त्यो चाहिँ म सिधै भन्छु त्यसलाई बाटो पल्टेर कुदाउँदो रहेछ है काहीँ नभएको अनि त्यसरी गरेपछि त बगाइहाल्छ उता काठमाडौँ जाने बाटो उता परको थियो सबै सरेर यता आएछ पेडाहरू जति नयाँ पुल काटिसकेपछि चाहिँ अब भने चाहिँ हाम्रो अफरोडको बाटो सुरु हुन्छ साथीहरू उता चुवारदेखि चाहिँ गाडी आइरहेको रहेछ होइन अब गाडीहरू चाहिँ आइरहेको छ तर बाटो कस्तो छ भन्ने भयो क्या अब सक्दिनहरू अब अफरोडको बाटो सुरु अब भाइले मलाई कसरी पुऱ्याउँछ तर आज म जिउ दुखेर चाहिँ म मर्छु होला क्या यस्तो बाटो छ नि अप्ठ्यारो अनि यसरी अब बाइकमा बसेको त छ नि हिँड्नु त परेको छैन नि तर पनि अब के भन्नु बाटोको कारण मलाई जिउ दुखेर म 2 दिन उठ्दिनँ होला साथीहरू ओ यहाँ चाहिँ कस्तो राम्रो होटल पनि बनेको रहेछ बोल्नै दिँदैन यस्तो मुटु ठर्काउँदैछ कसरी बोल्नु सक्छु होला र बिस्तारै कुदा न अनि यसलाई कहाँ स्पिड भन्छ त अनि अचम्म भगवान् तँलाई त खास हिँड्नै नआउने हो गर्नु कि कुदाउँछस् अनि यस्तो तँलाई धार्यो भने मेरो अनि स्पिड गएन यस्तो खोला यो भन्दा ठुलो त पर छ त्यहाँ त म पुलदेखि जान्छु भने चाहिँ अलिकति सजिलो बाटो आयो कि भन्ने आश लागिरहेको छ पिच त के भन्नु यो उकिसकेको छ र पनि अब अलिक सजिलो छ सजिलोको मलाई त आज त घर पुऱ्याउँछ जस्तो लाग्दैन कहाँ बाटोमा खसाइ आउँछ जस्तो यस्तो पाराको कुदाइले
पहिला अर्काको मोबाइलमा फिल्म हेर्दा म कति खुसी हुन्थेँ। किन छैनस् त अहिले चाहिँ किन खुसी छ? अब पैसा कमाउनु पर्छ भनेको दिमागमा छिरेर जुन चाहिँ अरूले चेप्दै छ भन्ने थाहा छ नि त। अनि चाहिँ मलाई त्यही त बाँसको गाडीमा रोक्छु भन्नु मजाले गाली गरेर मार्छ भनेर मैले सुनेको मात्रै थिएँ। आइपुग्यो। अब यहाँनिर चाहिँ हाम्रो आफ्नै आफन्तको दोकान छ। अनि अब यहाँ के खाने खाजासाजा पकाएर आफै भए पनि पकाएर खानु सकिन्छ नि त। यहाँ भइसकेपछि खान्छौँ। एकछिन आराम पनि गर्नुपर्छ होला। कुदाउने थाकेको छैन होला, बरु म चाहिँ थाकेको छु। ओयो यो ल आइज। ओइ निगम, खोइ निगम कहाँ गयो? बाइक यहीँ छ त। अनि यहाँ तिमी मात्रै देमा? ए लुमार के खाजा पकाएको छ होला नि? यो भाइ त कस्तो केही छैन भनेको। म सेतो देखिरहेको छु सकाले। खाजा बनाउने भाइ चाहिँ यो हो। आफू राम्रो होइन अरू चिचाउँदै थिएँ हेर्दैन अरे। त्यस्तो त होइन हौ भाइ। दाइ पिरै छैन त। यस्तो घाम छ। दौडिसकेको छु। गएको थियौँ हामी। यस्तो पुलमा बाइक तार्नु पहिरो गएको थियो है झर्दाखेरि चाहिँ। तर अहिले चाहिँ अलिअलि बाटो वान मिस क्याम फिनिस चाहिँ देख न। त्यही त वान मिस ग्याम फिनिसी यहाँ छ डिलमा। बेसी यस्तो बाटोमा हेर्नु चाहिँ गर्नु हुँदैन नि त भाइ। त्यहाँदेखि त मलाई डर लाग्छ। तल हाम्रो घर देखिरहेछ यहाँदेखि। त्यो हो हाम्रो घर होइन। अनि घरसम्म चाहिँ बाटो छैन। बाटो नभएर गाडी जाँदैन। अब म चाहिँ यहाँ झरेँ। भाइ चाहिँ उता दाजुहरूकोमा गाडी राख्ने गरेको छ। त्यो कराउने चाहिँ सानो हो। त्यो चाहिँ गाईको ठाला रहेछ। अनि घाम त 4-5 वटा राखेको रहेछ नि हौ। म यो चलाएर मात्रै रहेछ नदेखेको। यसले मलाई लडायो पनि। यो बाइक एक्सपिरियन्स मतलब म प्रो भन्दै त तर लडाइ यहाँ हात दुखिरहेछ। बाटो त्यस्तै छ नि त। तर अब चुनाव आइरहेको कि किनको नि अलिअलि त्यो के अरे कुदाइ चाहिँ हिँडेको रहेछ। डोजर हजुर टिममा उताको बाटोमा झन् लडाएको भएदेखि चाहिँ मलाई कोसीमा पुऱ्याउँथ्यो होला। तर त्यहाँनिर यता हाम्रै बाटो लागेपछि लडाएर मात्रै हो म यहाँ छु अहिले। नभए म अहिले कहाँ हुन्थेँ भनेर भन्नु हुँदैन। ल आउँछु म घर पुगेको। आज म केही गर्दिनँ। हेर हालत यहाँ खालु यहाँ खालु सब पनि यहाँ खालु। उफ ल हालत यस्तो छ। अघि म कस्तो रामी बनेर हिँडेको मान्छे अहिले यस्तो इन गर्छु। जाँदा डु नट फर्गेट लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब माई च्यानल।